भिडियो बनाउने बेलामा यदि तपाईँले प्रपर तरिकाबाट भिडियो त बनाउनु भएको छ तर अडियो रेकर्डिङ त्यति राम्रो भएन भने त्यस्तो अवस्थामा तपाईँको भिडियोमा भ्यू आउने सम्भावना एकदम कम हुन्छ इभन त्यस्ता भिडियोहरू धेरैजसो व्यक्तिहरूले रुचाउँदैनन् तर तपाईँले केही कुराहरूलाई फलो गर्नुभयो भने तपाईँले आफ्नो भिडियो क्वालिटीसित सँगसँगै अडियो क्वालिटीलाई पनि बेस्ट गराउन सक्नुहुन्छ आज मैले तपाईँलाई यो भिडियो अन्तर्त रहेर अडियो क्वालिटी बेस्ट बनाउनको लागि तपाईँले कुन माइक युज गर्न सक्नुहुन्छ र साथसाथै माइक युज नगरिकन पनि तपाईँलाई मैले अन्तिममा एउटा तरिका बताउने छु जसबाट सजिलैसँग तपाईँले एकदमै बेस्ट क्वालिटीको अडियो रेकर्ड गर्न सक्नुहुन्छ यदि तपाईँले आफ्नो भिडियोमा बेस्ट क्वालिटीको अडियो रेकर्ड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नु होला साथीहरू यदि च्यानलमा नै आउँछ नि च्यानललाई सब्सक्राइब गरिदिउँला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अब अडियो रेकर्डिङ गर्नको लागि हामी मध्येबाट धेरै साथीहरूले जस्तै क्यामेराको रेकर्डिङ चलिरहँदाखेरि क्यामेराकै के माइकलाई पनि युज गर्नुहुन्छ जस्तै अहिले भर्खरै मैले युज गरिरहेको छु क्यामेरा तपाईँको सामान्य फेस टु फेस छु मैले अहिले यो माइकबाट तपाईँलाई भोइस सुनाइरहेको छु म यसलाई चेन्ज गर्छु र यो क्यामराबाट क्यामेराबाट जुन रेकर्डिङ भइरहेको छ त्यो क्यामराको भोइस तपाईँलाई सुनाउन चाहन्छु साथीहरू यदिमा नै आउँछ गरिदिनु होला र तपाईँको मनमा कुनै जिज्ञासा छ भने राखिदिनु होला भर्खरै जुन भोइस मैले सुनाएँ त्यो तपाईँलाई कस्तो लाग्यो यो माइकबाट मैले रेकर्ड गरिरहँदाखेरि र तपाईँलाई भर्खर सुनाएको भोइसमा धेरै फरक परेको छ होला यसको पछाडिको मेन रिजन के छ भने तपाईँले यदि क्यामेराबाट डाइरेक्टली रेकर्ड गर्दाखेरि त्यसको माइक युज गर्नुहुन्छ भने आउटसाइडको डिस्टोरसन एकदम धेरै आउँछ तर यदि माइक तपाईँको नजिक छ जस्तै यो माइक मेरो नजिक छ यो ब्ल्यु यतिको माइक हो यो मैले इन्डियाबाट पर्चेस गरेको थिएँ र अहिले तपाईँले सुनिराखेको भोइस पनि यसैबाट आइरहेको छ भनेपछि यो ब्लुयतिको माइक युज गर्दाखेरि मलाई भोइस क्वालिटीमा एकदमै धेरै इम्प्रुभमेन्ट पाएको छु तर साथीहरू मैले यो स्टार्टिङबाट नै ब्लुयतिको माइक चाहिँ युज गरेको होइन यसभन्दा पहिले मैले युज गरेको माइक हो बोयाको एम वान माइक जुन मैले साइडमा राखेको छु देखाउन चाहन्छु यो रहेको छ यो माइक मैले अहिलेसम्मकै बेस्ट माइक मान्छु किनभने यो माइक तपाईँले दुई हजार रुपियाँमा पर्चेस गर्न सक्नुहुन्छ अहिले पनि मैले यो भिडियोका डिस्क्रिप्सनमा यो माइकको लिङ्क राखिदिन्छु ओरिजिनल माइक एकदमै ओरिजिनल माइक तपाईँले त्यो लिङ्कको थ्रु अनलाइनबाट पर्चेस गर्न सक्नुहुन्छ यदि तपाईँले स्टार्टिङ गर्नुभएको छ युट्युब र तपाईँले दुई हजार रुपियाँ खर्च गर्न सक्नुहुन्छ युट्युब वा कुनै प्लेटफर्ममा दुई हजार रुपियाँ तपाईँले खर्च गर्न सक्नुहुन्छ भने यो बेस्ट माइक रहेको छ यसमा मात्र दुईवटा अप्सन रहन्छन् एउटा क्यामेरा भन्ने लेखेको हुन्छ र एउटा चाहिँ यतापट्टि रहन्छ अफ भन्ने अफ भन्नेमा राखेर तपाईँले मोबाइलमा यसलाई एड गरेर मोबाइलमा जोडेर मोबाइलको रेकर्डिङ गर्न सक्नुहुन्छ मोबाइलको थ्री पोइन्ट फाइभ mm एमएम ज्याकमा र क्यामेरामा राखेर तपाईँले जस्तै अहिले भर्खरै डिएसएलआर क्यामेरामा जोडेर पनि गर्न सकिन्छ यसको भोइ बोई, भोइस पनि मैले बेस्ट मान्छु किनभने मैले गएको तिन चार वर्ष जति पनि मैले भिडियो बनाएँ त्यो यो माइकबाट बनाएको छु बोयाको एम माइक यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु र यसको भोइस कस्तो आउँछ म तपाईँलाई देखाउन चाहन्छु साथीहरू च्यानलमा नयाँ हुन्छ नि च्यानललाई सब्सक्राइब गरिदिनु होला मनमा कुनै पनि प्रश्न छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्न सक्नुहुन्छ र तपाईँले राखेको कमेन्टको उत्तर दिने प्रयास गर्नेछु साथीहरू भर्खरै तपाईँले जुन माइकको आवाज सुन्नुभयो त्यो माइक बोयाको एम वान माइक हो तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ कस्तो क्वालिटीको भोइस यो माइकबाट हामीले रेकर्ड गर्न सकिन्छ भनेपछि यदि तपाईँसँग दुई हजार रुपियाँ छ भने तपाईँले यो खर्च गर्न सक्नुहुन्छ र यदि तपाईँसँग केही एक्स्ट्रा छ भने यो माइक मसँग रहेको छ यो माइक जुन छ ब्लु यतिको माइक यो माइकलाई हामीले कुनै पनि प्लेसमा लैजान गाह्रो छ कुनै एक ठाउँमा फिक्स गरेर कोठामा तपाईँले भोइस रेकर्ड गर्नुहुन्छ भने यो बेस्ट रहेको छ यसलाई मैले एप्रोक्सिमेटली दस हजार पाँच सय रुपियाँ आइसी खर्च गरेको थिएँ बुझ्न सक्नुहुन्छ सोह्र सत्र हजार रुपियाँ नेपाली लाग्छ भनेपछि यो माइक त्यस्तो रहेको छ माइकको यो जुन स्ट्यान्ड छ माइकलाई अड्डाउने स्ट्यान्ड यो मैले नेपालमै किनेको थिएँ यसको पनि मैले लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा र यो माइकको स्ट्यान्डलाई मैले दस हजार रुपियाँ खर्च गरेको थिएँ भनेपछि बुझ्न सक्नुहुन्छ यसमा लगभग सत्ताइस अठाइस हजार रुपियाँ मेरो यो माइकमा मात्रै खर्च भएको छ भनेपछि यदि तपाईँले हाई क्वालिटीको भोइस रेकर्डिङ गर्न चाहनुहुन्छ अडियो रेकर्डिङ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले केही न केही खर्च चाहिँ गर्नुपर्ने हुन्छ तर स्टार्टिङको चरणमा तपाईँले खर्च गर्नु पर्दैन तपाईँले यो एम वान माइक दुई हजार रुपियाँ मात्रै खर्च गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ अब साथीहरू तपाईँलाई बेस्ट तरिका बताउन चाहन्छु यदि तपाईँले एकदमै बेस्ट क्वालिटीको भोइस दिन चाहनुहुन्छ स्टार्टिङमा खर्च नगरिकन त्यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइल फोन युज गर्न सक्नुहुन्छ जस्तै साथीहरू मैले अहिले भर्खरै यसको माइक अन गरेको छु अब तपाईँलाई मैले यसको माइक टेस्ट गरेर देखाउँछु जस्ट म रेकर्डिङ अन गरेको छु र अब तपाईँले जुन भोइस सुन्नुहुन्छ त्यो तपाईँले यही माइकबाट सुन्नुहुन्छ साथीहरू यदि च्यानलमा नै आउँछन् च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको र साथीहरू तपाईँहरूको मनमा कुनै प्रश्न छ भने कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला समय मिल्दा बित्तिकै मैले तपाईँको त्यो कमेन्टको उत्तर दिनेछु भनेपछि साथीहरू भर्खरै मैले तपाईँलाई जुन भोइस सुनाएँ त्यो यो मोबाइलको माइकबाट नै भोइस रेकर्डिङ गरिएको थियो भनेपछि यदि तपाईँसँग स्टार्टिङमा माइक किन्ने पैसा पनि छैन भने तपाईँले यही मोबाइलको माइकलाई युज गरेर एकदमै बेस्ट क्वालिटीको भोइस रेकर्ड गर्न सक्नुहुन्छ हो यस्तो तरिकाबाट तपाईँले आफ्नो भिडियोमा अडियो क्वालिटीलाई सुधार गर्न सक्नुहुन्छ यी तिनवटा वा चारवटा माध्यम जुन मैले बताएँ तपाईँलाई यसमध्येबाट तपाईँलाई सबैभन्दा राम्रो कुन लाग्यो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र रा साथसाथै मैले यी सम्पूर्णको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु त्यसको थ्रु तपाईँले सजिलै पर्चेस गर्न सक्नुहुन्छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला साथीहरूमाझ भिडियोलाई सेयर गरिदिनु होला मसँग पर्सेन्ट जोडिन चाहन्छु भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला थ्याङ्क्स फर वाचिङ दिस भिडियो